brought to you by Real School of Nepal. Jindagi ramaucha, food power le jitaucha. नेपाल कम्युनिस्ट पार्टी माओवादीले भारतीय गाडी नेपालमा निषेध गर्ने जुन निर्णय गरेको छ यो सफल होला या नहोला भारतीय चलचित्र अब नेपाली जनताले हेर्न पाउलन या नपाउलन आज हामी एउटा विशेष बहस गर्दै छौ नेपालको एउटा शीर्ष व्यक्तित्व एकीकृत माओवादी पार्टीबाट भर्खरै विवादित भएको नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष मोहन वैद्य किरणसँग किरण जी हालै कार्यक्रम स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठीक छ तपाई भारत विरोधी नेता हो हैन भारत विरोधी होइन म भारतीय उत्पीडन र हैगमको विरोधी हो भारतको विरोधी होइन भारतीय जनताको विरोधी होइन तर तपाईँलाई भारत विरोधी नेता हो भनेर भन्छन् मान्छेहरू गर्नुहुन्छ त गलत भन्छन् हामी त अन्तर्राष्ट्रियतावादी पनि हौँ राष्ट्रवादी पनि हौँ त्यस कारणले हाम्रो चाहिँ भारतसँग भारतीय जनतासँग कुनै विरोध छैन हाम्रो के हो भनेदेखि नेपालमा चाहिँ नि भारतीय उत्पीडन नहोस् भन्ने हो एक साथसाथै फेरि हामीले चाहिँ त्यो उत्पीडनको विरोध गर्दा यहाँभित्रका दलालको पनि विरोध गरेका हुन्छौँ हाम्रो देशका दलालको पनि विरोध गरेका हुन्छौँ त्यस कारणले के हो भनेदेखि भारतीय जनतासँग दलाल को छ र किरणजी अहिले देशको दलाल भनेपछि त नेपाल त एउटा अर्धसामन्ती अर्ध औपनिवेशिक र नव औपनिवेशिक मुलुक हो हेर्नुहोस् अब दोस्रो विश्वयुद्धपछि ठाडो उपनिवेश गराउने चलन गयो मोटामोटी रूपमा अब के छ भनेदेखि नव उपनिवेश एकदम कुनै देशभित्रका दलालहरूलाई आफ्नो हातमा लिएर दलालहरू माध्यम घटपुतली सरकार बनाएर अनि शोषण दोहन गर्ने त नेपालमा यो प्रक्रिया त चलेकै त छ तपाईँहरूले भारतको विरोध गर्दैमा नेपाललाई चाहिँ यसले फाइदा भएको छ होइन यसलाई यसरी विरोधको अर्थमा नल्याउँ अब समस्या त छ नि त यी समस्याको बारेमा सरकारले के गर्ने हो कुरो त्यहाँनिर छ यी सबै समस्या हामी पनि एउटा राजनीतिक पार्टी हौँ हामीले पनि प्रश्न उठायौँ हिजो तिनै प्रश्न होइन बाबुरामजीले उठाउनु भएको थियो आज हामीले केही प्रश्न उठाएका छौँ त हल त गर्नु पऱ्यो त जसरी हेर्नु सुन्नुहोस् न हो हल गर्नु पऱ्यो हामी हाम्रा यी कुराहरू के हुनु भनेदेखि उतापट्टिको उत्पीडन यतापट्टिको सरकार होइन यो सरकारले के गर्छ हेर्नुहोस् न तपाईँले चाहिँ के अरे गाडीको कुरा गर्नुहोस् सिनेमाको कुरा अहिले थुप्रै कुराहरू छन् प्रायःसो हेर्नुहोस् है अखबारमा तपाईँले हेर्नु होला कि यहाँ सीमा मिचियो त्यहाँबाट सीमा स्तम्भ फालियो उखेलियो यो सब किन हेर्दैन सब चाहिँ छाडा प्राप्त हुन्छ भारत मात्रै होइन हामीले चाहिँ भारतको मैले भनिहालेँ भारतीय चाहिँ उत्पीडनको पनि विरोध गर्नु पऱ्यो यहाँका दलालहरूको लागि पनि हो यहाँको सरकारको लागि पनि हो खबरदारी गरोस् न त ल कहाँ के भएको छ ल भन्नुहोस् त गाडीकै कुराहरू गर्नुभयो राजस्वको कुराहरू के हो त्यतिकै चाहिँ के अरे छाडा रूपमा चाहिँ आउनु पाइन्छ होइन केही नियम कानुन पाइन्छ होइन चल्न पाइन्छ तर त्यो त मर्यादा मर्यादा अनुसार आउनु पऱ्यो सुन्नुहोस् मर्यादा अनुसार आउनु पऱ्यो त्यो मर्यादाको चाहिँ उल्लङ्घन गर्नु भएन कानुनी प्रक्रिया सबै मिलाउनु पऱ्यो त्यो अनुसार त्यो अत्यन्तै अति भयो म के सुन्छु भन्नुहुन्छ भने अहिले हेर्नुहोस् है कयौँ क्षेत्रहरूमा थुप्रो गाडी इन्डियन नम्बर प्लेटका गाडीहरू थुप्रो आउँछन् होइन त्यहाँ सरकारले अनुगमन गर्नुपर्छ पर्दैन हेर्नु पर्छ पर्दैन नआउनु भन्ने खालको कुराहरू होइन त्यो प्रक्रिया मिलाएर आओस् प्रक्रिया नम्बर लेखेको गाडी नेपालमा सहजै रूपमा चल्न सक्छ उसो भए तपाईँको विरोध छैन त्यसमा अनि त्यो प्रक्रिया मिलाइयोस् कानुनी प्रक्रिया मिलाइयोस् भन्न खोजिया हो कानुनी प्रक्रिया मिलाउनु पर्यो र त्यो मात्र होइन अरू विषयहरू पनि छन् भन्नुहोस् न अरू विषय गाडी रोक्ने जुन निर्णय गर्नुभयो त्यो त एउटा चर्चाको शिखरमा छ विवादको यो हामी हेर्दैछौँ यो हामी हेर्दैछौँ भन्नुहोस् अब यो बारेमा हामी हेर्दैछौँ बहस कुनै सहयोगी खालको कुराहरू हो हामी चाहिँ कि तपाईँको यसबाट के भारत विरोधी भारतीय जनता विरोधी हामी होइनौँ शोषण उत्पीडन र हेवा प्रवृत्तिको हामी चाहिँ विरोधी हौँ यो बारेमा के हो भन्नुहुन्छ भनेदेखि सम्बन्धित सबै पक्षले पनि ध्यान दिनुपर्छ र सरकारले पनि ध्यान दिनुपर्छ समस्याको समाधान गरोस् समस्याको समाधान निर्णय फिर्ता नभन्नु समस्याको समाधान गरोस् अनि हामी हेर्छौँ हामी चाहिँ समस्याको समाधान गरोस् भनेर सरकारसँग पनि भनिरहेका कुराहरू सरकारले पनि ध्यान दियो दबाब छ तपाईँलाई यो निर्णय फिर्ता लिनु पऱ्यो भनेर उद्योगपतिले भनिरहेछन् व्यापारीहरूले भनिरहेछन् आर्थिक रूपमा नाकाबन्दी हुनसक्छ त्यस गम्भीर सङ्कट दबाबको कुरा सुन्नुहोस् न उहाँहरूले आफ्नो ढङ्गले भन्नुभयो भन्नुभएको छ त्यो पनि ठिक छ अरू कुरा सबैको चाहना के पनि छ भने कि नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा होस्
कलर होस् भन्ने आवाज पनि छ गाडी रोक सब आवाज छ भारतीय नम्बर राखेको तपाईले यहाँ सुन्नुस् तपाईले नेपालको राष्ट्रिय गाडीमा पनि तपाईले गाडी मात्रै कुरा गर्नुभयो सुन्नुस् गरे अपर कर्णाली किन गरेको सदनलाई छलेर अरुण तेस्रो चाहिँ किन गरेको सदनलाई चाहिँ छलेर अहिले कसैलाई थाहा नदिगन ल भन्नुस् त तपाईको चाहिँ कोशी ब्यारेजमा तपाईको चाहिँ उच्च कोशी बाँध बान्नी चाहिँ कले गरे कले भनेर भनेछ ल भन्नुस् यी सारा कुराहरु यहाँका दलालहरुले र यहाँको सरकारले गरिराखेको छ यो सब स्थितिमा पनि सरकारको विरोध गर्नु खोज्छ त गणतन्त्रको विरोध गर्नु अनि गरेकै हो भारतीय विरोध हेर्नु हामी गरेकै छौ हामी सबै गरेका छौ सबै मिलेर राष्ट्रवादीहरू पनि अगाडि आउनु पर्यो समस्याको हल कसरी गर्ने भन्ने बारेमा सबै आएर मिलेर हल गर्नु पर्यो जस्तो छाडाचानीको गर्न त पाइएन नि त यहाँ जनता छैन नियम छैन कानुन छैन भन्नु सबलाई मिचेर त्यो तरिकाले कहाँ गर्न पाइन्छ सभापति सुशील कोइरालाले भन्नुभएको छ निर्णय फिर्ता लिनुपर्छ किरणजीहरूले जसले निर्णय फिर्ता लिनुपर्छ भनेर भन्नुहुन्छ उहाँहरू सबैले यो समस्याको समाधान कसरी हो भन्ने कुरा पनि सुझाउनुपर्छ हामीहरू सबैसँग उहाँहरूसँग दीर्घकालीन रूपमा तपाईँले निषेध गर्न खोजेको होइन अहिले दीर्घकालीन रूपमा त बिल्कुलै होइन दीर्घकालीन रूपमा बिल्कुलै होइन र यसको समस्याको समाधान खोजौँ प्रबल समस्याको समाधान खोजौँ भन्ने पक्षमा छौँ र हामीले त्यस्तो एउटा दुश्मन गर्ने पक्षमा पनि हामी छैनौँ के गर्दा समस्याको समाधान हुन्छ त उसो भए तपाईँको विचारमा भारतीय गाडीहरू नेपालमा निर्विवाद रूपमा कसरी चल्न पाउँछ होइन निर्विवाद रूपमा त्यो त भारतीय गाडी निर्विवाद रूपमा चलाउन खोज्नु भएको छ तपाईँले र यहाँ त्यो त होइन नि त आवश्यकता अनुसार चल्ने कुरा हो नेपालका गाडी नेपालका गाडी भारतमा चल्न पाउनु पर्यो नेपालमा चाहिँ केही भारतमा त केही मात्रै चल्छ नेपालको गाडी त पुरा त्यसरी चलाउन सक्दैन नि त त्यो पनि समानता हुनु पर्यो त्यो पनि समानता हुनु पर्यो र यसबारेमा हुनु के पर्यो भनेर भन्नुहुन्छ भनेदेखि सरकारले जस्तो हामीले चाहिँ के विषयवस्तु अगाडि उठायौँ सरकारलाई हामीले चाहिँ के भन्दा मागपत्र पनि प्रस्तुत गऱ्यौँ होइन ती मागपत्र स्वयं सरकारको नेतृत्व गर्नुभएका बाबुरामजीले भन्नुहोस् 52 सालमा भन्नु प्रस्तुत गर्नुभएकै हो होइन तर उहाँ प्रधानमन्त्री हुनुहुन्छ नि त अहिले त उहाँले होइन प्रधानमन्त्री हुनुहुन्छ भन्ने खालको कुरा समस्या यथावत सही छैन भन्ने कुराहरू हो त्यो बेलामा पनि भन्नुहोस् त्यो बेलामा पनि उहाँले प्रस्तुत गर्दाखेरि तिनै कुराहरू थिए अहिले यति लामो घुम्दै फिर्दै यहाँसम्म आउँदाखेरि पनि थुप्रै परिवर्तन भयो त्यो त परिवर्तन बाँचेन जता जस्तै अनि स्वयं उहाँले के गर्नुहुन्छ त्यो कुरा पनि हो र हामी के हो भनेदेखि सरकारसँग पनि हामीले विनम्र अनुरोध के गर्छौँ भनेदेखि यो प्रश्नको बारेमा ध्यान दिइयोस् म सुनेको छु अब सरकारले कारवाही गर्छ भनेर सुन्नुभएको छ भन्नुहोस् त कारवाही गर्ने हो कि समस्याको समाधान गर्ने हो तपाईँहरूको जुन निर्णय गलत छ भनेर प्रधानमन्त्री भन्नुभएको छ मसँग होइन हो गलत छ भनेर मात्रै भएन यो निर्णय सच्याउनु त्यसरी होइन उहाँले पनि सच्याउनु पऱ्यो नि त उहाँले पनि त नियम मर्यादा अनुसार एउटा आवाज जात गर्न दिनु पऱ्यो अरू सबै यावत यो मात्रै होइन मैले भने नि त सीमाका कुरा मैले भने होइन तपाईँको चाहिँ कोशी उच्च बाँधको कुरा मैले गरेँ ल भन्नुहोस् अब अपर कर्णाली र तपाईँको चाहिँ होइन नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसको धेरै प्रभाव छ आर्थिक रूपमा सांस्कृतिक रूपमा राजनीतिक रूपमा तपाईँको सामाजिक रूपमा विवाहबारी पनि हुन्छ तपाईँलाई थाहा छ बेटी र रोटीको सम्बन्ध छ प्रचण्डजीले भनिसक्नु भएको छ अनि कसरी यो गाडी रोकिएर पहिलो कुरा यहाँ गाडी भनेर गाडीमा मात्रै नल्याउँ कुरा कहाँ लैजाउँ भने अहिले त सुन्नुहोस् सन् 1950 लगायतका असमान सन्धिहरूको कुरातिर जाउँ यी असमान सन्धिहरू खारेज हुनु पर्यो नेपाल र भारत नेपाल नेपाल र भारतका बिचको सम्बन्ध हामी के चाहन्छौँ हामी के चाहन्छौँ हामी के चाहन्छौँ भने सुन्नुहोस् हामी के चाहन्छौँ भनेदेखि भारतसँग भारतीय जनतासँगको राम्रो सुसम्बन्ध हामी कायम गर्न चाहन्छौँ जनतासँग त हाम्रो सुसम्बन्ध छँदै छ भनेर भन्नुहोस् भारतको सरकारसँग पनि हामी राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ यी यावत विषयहरूमा सुन्नुहोस् यी यावत विषयहरूमा सरकारले ध्यान दियोस् हाम्रो भारतले सँग मात्रै होइन सरकारसँगको पनि अपेक्षा हो सरकारले यी सबै कुराहरूको सम्बोधन गरोस् ठिक छ होइन तपाईँले चाहिँ यो लोकप्रियताको लागि पब्लिसिटीको लागि क्या खास गरी पार्टीको एजेन्डा जबरजस्त लाग्नुभयो भने भन्छ नि मान्छेहरू हेर्नुहोस् लोकप्रियताको निम्ति कसैले केही गर्दैन बुझ्नुभयो भारतको विरोध गर्ने बिल्कुल सुन्नुहोस् लोकप्रियताको निम्ति कसैले केही गर्ने खालको कुराहरू होइन वास्तव मैले भने नि त समस्या यति विकराल समस्या छन् हेर्नुहोस् हाम्रो देशका त यस्ता नेताहरू भने यस्ता भन्नु के भन्ने दलालै भनेर भन्नुहोस् मैले सीमाको कुरा गरेँ नि गाडीको कुरा छँदैछ होइन तपाईँले कुरा राख्नु हो दिनदिनै सीमास्थमा उख्लिएका छन् भन्ने आइराखेका छ त्यो बारेमा किन चुप लागेको भने कुटनीतिक लेभलमा कुरा कुटनीतिक छोड्नुहोस् न उनीहरूले चाहिँ तपाईँको ड्याङ ड्याङ चाहिँ गरिराख्ने यो कुटनीतिक होइन आन्दोलन गर्न पाइँदैन विरोध गर्न पाइँदैन भन्नुहोस् त हामी कुटनीतिलाई मान्छौँ बिल्कुल लड्न तयार छैनौँ हामी कुटनीतिक रूपमा पनि जान चाहन्छौँ सबै चिज गर्न चाहन्छौँ हाम्रो त सामान्य रूपमा एउटा चाहिँ विरोधको आवाज हो यो विरोधको आवाजलाई सुन्नुहोस् सबै सच्चा देशभक्तहरूले सुन्नु पऱ्यो हाम्रो आवाज अनि सरकारले पनि सुन्नु पऱ्यो र गम्भीरतापूर्वक विषयलाई लिएर समस्याको समाधान कहाँ गर्ने हो भन्ने बारेमा पनि आउनु पऱ्यो यसलाई ठुलो ठुलो विषय भने के हुन्छ उसमा
लिएन भने के हुन्छ भन्ने कुरा छोड्नुहोस् हामी पनि विचार गरौँला कुरा बुझ्नु लिएन भने हामी अब एउटो विषय मात्रै नभन्नु समग्र विषयको कुरा आउन सक्छन् तर अहिले तपाईले चलचित्र निषेध गर्नुभयो भारतीय चलचित्र नेपालमा चल्न नपाउनु उसो भए नेपालमा छाडा चलचित्र जथाभावी गरेर चल्न पाउनु पाउने कुरा त भएन नि नेपालकै चाहिँ चलचित्र सांस्कृतिक सम्बन्ध भएर हुँदैन नेपालकै नेपाली चलचित्रलाई विस्थापित गर्ने भारतीय चलचित्रलाई ल्याएर चाहिँ यहाँ ओइरो लगाउने त्यो हुन्छ नेपाली चलचित्रलाई राष्ट्रिय स्वाधीनता पहिले हेर्नुपर्छ पर्दैन होला भन्नुहोस् त नेपालको चलचित्रलाई स्थापना एउटा स्थान दिइनु पर्यो तर पनि भावी तरिकाले नेपालमा चाहिँ भारतको विरोध गर्दैमा र ठुलो राष्ट्रवादी हुन्छ भन्ने पनि छ नि हामीले हेर्नुहोस् है भारतको विरोध गर्दैमा भनेर भन्नुहोस् अहिले के कुरा गर्नुहुन्छ नेपाल भारतको सम्बन्धको कुरा गर्नुहुन्छ भने सबभन्दा बढी हेर्नुहोस् न आयात हुने मुलुक पनि भारतै छ निर्यात हुने मुलुक पनि भारतै छ अर्थतन्त्रमा पनि पुरै भारतकै चिज छ र फेरि यो सबै समग्र चाहिँ पक्ष आर्थिक पक्षमा पनि अब आँखा लगाउने भए पनि भारतै छ भन्नु मतलब भारतीय जनता होइन भारतीय शासक वर्ग छ दुई देशका बिचको राम्रो सम्बन्ध होस् हामी त्यही चाहन्छौँ हामी कुटनीतिमा राम्रो कुटनीति गर्न चाहन्छौँ हामी सरकारमा छैनौँ नि त कुटनीति गर्ने खालको कुराहरू त बढी सरकारले ध्यान दियोस् न त सरकार र हाम्रो चाहिँ के हो मूल कुरा के हो नि सरकार र हाम्रो कुराहरू हो समस्याको समाधान गर्ने हामी त भारतमा गएको छैनौँ नि त हामी त नेपालमै भूमिमा बसेर हामीले चाहिँ के नेपालमा हस्तक्षेप किन पो भनेको छौँ त हामी त भारतमा गएको छैनौँ गएको छैनौँ नि त हामी त्यसरी दस वर्ष जनयुद्ध दस वर्ष छोड्नुहोस् अहिलेको कुरा यो यो विषयको कुरा इस्युको कुरा छोड्नुहोस् न माओवादी पार्टीले दस वर्ष जनयुद्ध गर्दा भारतमै बसेर गरेको होइन प्रचण्डले भारतमा बस्नु कुरा नगर्नुहोस् कोही कोही चाहिँ भारतकै भारतीय जनता चाहिँ सब कुनै देश हामी त अन्तर्राष्ट्रियवादी हौँ त्यसरी नभन्नुहोस् तपाईँ अर्का कुरा त सुन्नुहोस् तपाईँ तपाईँको मात्रै कुरा गर्ने हो भने त्यो अलग कुराहरू भयो होइन भन्नुहोस् त्यो त अर्का कुरा पनि सुन्नु पऱ्यो नि त कुरा के हो भन्नुहुन्छ भने हामी अहिले भारतीय भूमिमा गएर विरोध त गरेका छैनौँ नि त मैले भन्न खोजेको कुरा के त्यहाँ हो हामीले त नेपालकै भूमिमा अतिक्रमण भएको अवस्थालाई लिएर विरोध जनाएका छौँ एक दोस्रो कुरा विरोध जनाउने एउटा अधिकार हो तेस्रो कुरा यो यो विषयको बारेमा सरकारले ध्यान दियोस् जस्तो हामी तयार छौँ के गर्न सकिन्छ समस्याको समाधान कसरी गर्ने हो भन्ने अपराधीकरण गर्ने देशमा यही तरिका आएर एउटा कानुनी रूपमा चाहिँ तपाईँको चाहिँ एउटा प्रक्रिया कानुनी प्रक्रिया मिलाउनु पऱ्यो नि त सबै चिजहरूमा कानुनी प्रक्रिया पनि मिलाउनु पऱ्यो होइन अनुगमन गर्नु पऱ्यो सरकारले यी सबै कुराहरूमाथि ध्यान दियोस् भन्न खोजेको त्यहाँ यी सबै कुराहरूमाथि ध्यान दियोस् हाम्रो भारतप्रतिको विरोध बिल्कुल छैन हाम्रो भारतको राष्ट्रिय स्वाधीनताको हामी सम्मान गर्छौँ भारतीय जनताको हामी सम्मान गर्छौँ हामी यति भन्न चाहन्छौँ कि एउटा ठुलो देशले सानो देशलाई नहेपोस् तपाईँलाई म धेरै मान्छु सम्मान गर्छु तर पनि एउटा इतिहास साक्षी छ नि दस वर्ष जनयुद्ध भारतीय भूमिबाट सुरु भएको कि तपाईँ मान्नु चाहिँ मान्नुहुन्न यसमा बिल्कुल गलत एकदम गलत कुराहरू भारतको कसैको सहयोग थिएन अन्तर्राष्ट्रिय सहयोग त हुन्छ सर्वहारावर्गको विश्वको सर्वहारावर्गको एक हौँ भनेर हामी भन्छौँ कुरा भन्नुभयो त्यो कुरा अब कुरा नत्र भनेदेखि भारतबाट कसैको सहयोग हुने कुरा भएन कुनै पनि देश फेरि आफ्नो के अरे क्रान्ति आफ्नै देशमा हुन्छ क्रान्ति आयाति त हुँदैन कुरा बुझ्नुभयो तर तपाईँ भारतमा कहाँ बस्यौँ किन प्रचण्ड ती कुराहरू आफ्नो अन्तर्वार्तामा छोड्नुहोस् अब ती कुराहरू होइन कुनै पनि भूमिमा जान पाइँदैन भन्ने खालको कुराहरू होइन तर दस वर्ष जनयुद्धको छोड्नुहोस् त्यो कुरा होइन आज म तपाईँसँग त्यही बारेमा बहस गर्दैछु किनभने वास्तविकता के हो मलाई बताइदिनुहोस् जनयुद्धमा भारतको सहयोग थिए थिएन सशस्त्र द्वन्द्वमा छोड्नुहोस् त्यो कुरा बिल्कुल थिएन त्यसरी हेर्नुहुन्छ भारतकै सहयोग हुने भारतले सहयोग गरेर हामीले गरे हो हामीले त आफ्नै देशको सन्दर्भमा हामीले आफ्नै देशको सन्दर्भमा हामीले गरे हो कुनै पनि क्रान्ति कुरा भन्नुभयो कुनै पनि क्रान्ति कसैले तपाईँको चाहिँ एउटा आयात निर्यात गरिने चिजहरू होइन क्रान्ति त्यस कारणले हामीले नेपालमा जनताको बलमा लडेको लडाइँ हो त्यस कारण हामीले कसैले भनेको कुरा म मान्दिनँ कुरा भन्नुभयो कसैले चाहिँ भनेको मान्दिनँ बिल्कुल हेर्नुहोस् अब त्यो बिल्कुल दिएन त्यसरी तपाईँले नलिनुहोस् भारतले दियो भन्दाखेरि कसले दियो भन्ने कुरा आयो के सरकारले दियो कि जनताले दियो कसले दियो भन्ने खालको कुरा जनताले तपाईँलाई सोध्नुहोस् कसले दियो भन्ने कुरा यहाँ अहिले बहसको विषय होइन त्यो गराउन कुनै बेलामा बहस तर कुरा के हो भनेदेखि हामी चाहिँ क्रान्ति चाहिँ गर्ने प्रक्रियामा तपाईँको चाहिँ हामी एउटा अन्तर्राष्ट्रियवादी पनि हौँ त्यो दोस्रो कुरा के हो भनेदेखि कुनै पनि देशमा क्रान्ति गर्नुको निम्ति सम्बन्धित मुलुक ले नै आफ्नै पहलमा क्रान्ति गर्ने कुरा आउँछ त्यस कारणले पहलमा नेपालमा क्रान्ति भएको छ किन किन भएको छ चालिस सालको जनआन्दोलन भारतको सहयोगमा भयो तपाईँ त्यो मान्नुहुन्छ तपाईँ हेर्नु भारतको आँखाले हेर्ने हो भने सबै भारतीय हुन्छ हेर्नुहोस् कुरा बुझ्नुभयो कुरा के छ भने चाहिँ मैले भनिहालेँ नि यहाँका दलाल छन् यहाँ दलाल छन् सुन्नुहोस् यहाँका दलाल छन् यहाँका दलालहरूले हरेक चिजलाई चाहिँ भारतीयकरण गर्न चाहन्छन्
तपाईले यदि त्यही तरिकाले भन्न थाल्नुभयो भने त तपाईको पनि म मेरो प्रतिप्रश्न सुन्छु तपाईले यदि त्यही भन्नुयो भने हैन सब आन्दोलनमा भारत थियो भन्नुहुन्छ भने नेपाल भारतलाई दिउँ भनेर भन्नुभयो हो हैन ल भन्नुछ अनि होइन भने के भन्नु हामी राष्ट्रवादी चाहन्छौ हो एकदम राष्ट्रियता चाहन्छौ राष्ट्रवादी शक्ति हुँ हामी हामी देशको राष्ट्रियता जगेर्ना गर्न चाहन्छौ तर किरणजी मेरो भनाई के भने अहिलेको स्थितिमा तपाईले जसरी भारतलाई बुझ्नु भएको छ चिन्नु भएको छ जान्नु भएको छ नि 2007 सालको क्रान्ति 2046 सालको जनआन्दोलन र 2062-63 सालको दोस्रो आन्दोलनको जग अथवा त्यसको समर्थन भारतले गरेका थिए भने भन्छ नि मान्छेहरू बिल्कुल त्यसरी होइन हेर्नुहोस् भारतले के हो भन्नुहुन्छ भनेदेखि एउटा छिमेकी देश हो हामीले भारतलाई एउटा चाहिँ छिमेकी देश मान्छौँ र अझ असल छिमेकी देश बनोस् भन्ने हामी चाहन्छौँ सात सालको सम्झौता गर्दा लड्ने चाहिँ के पार्टी नेपाली कङ्ग्रेस तपाईँलाई थाहा छ नि होइन लड्ने पार्टी नेपाली कङ्ग्रेस सम्झौता गराउँदाखेरि अब तपाईँको चाहिँ के अरे राजा राणा र भारत मिलेर सम्झौता गराउने अनि नेपाली काङ्ग्रेस लडेर मुझ्ने ती नेपाली काङ्ग्रेसका साथीहरूले बुझ्नुपर्छ पर्दैन ल भन्नुहोस् त अब छ त्यो सम्झौता गर्दाखेरि तपाईँ नेपाली कङ्ग्रेसका नेताहरूलाई त्यो थाहा थिएन हेर्नुहोस् यो कुरा पक्का कुरा हो रियल कुरा आइसकेको छ त्यस कारणले कुरा के हो भनेदेखि उनीहरूले त हेर्नुहोस् न हामीले जस्तो एकमिनीको कुरा पनि आयो त्यो किताबको कुराहरू आयो माओवादीलाई चाहिँ हामीले माथिबाट तल ल्याएर झार्यौँ भन्ने खालको कुराहरू आयो त्यस कारणले भारतको भूमिका छ त्यो गलत खालको कुराहरू हो जनयुद्धको प्रक्रिया थाल्दाखेरि कसैको भूमिका होइन कसैको भूमिका नेपाललाई चाहिँ के हो भनेदेखि भारतको माथमा ल्याएर राखिन्छ भन्ने थियो भने त्यो कुरा उनीहरूले जानु नि हेर्नुहोस् कुरा बुझ्नुभयो हामीलाई ती कुरा केही थाहा थिएन तर कुरा के हो भनेदेखि कसैले यो जनताको चाहिँ भूमिकालाई देशभित्रकैको चाहिँ आन्तरिक भूमिकालाई गौण गरेर होइन भन्नुहोस् त हामीले माओवादीलाई पाहाडबाट चाहिँ तल झार्यौँ भनेर भन्छ भने यो नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति गम्भीर प्रकारको आपत्ति हो हामी कसैलाई झारेको होइन कसैलाई झारेको हो भने झर्ने मान्छेको चेहरा देखिँदैछ बाह्र बुझे सहमति त भारत नै भएको हो तपाईँ मान्नुहुन्छ त्यो हो त्यसरी हुनु हुँदैन थियो भन्नेमा छु म किन हो प्रचण्डजीले हस्ताक्षर गरेकै हो एकदम त्यसरी हुनु हुँदैन भन्नेमा छु हेर्नु सहमति गर्दाखेरि नेपालको जुनसुकै ठाउँमा कुरा बुझ्नुभयो के महाकालीदेखि